दर्शकवृन्द नमस्कार, बोल्दछु म मिन तामाङ। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल mbtentertainmentमा। आज म बेथान्चोक गाउँपालिका वडा नम्बर 6 तावरीमा रहेको दर खोलामा रहेको झरनाको दृश्यहरू देखाउन गइरहेको छु। प्राकृतिक रूपले सुन्दरताको अनुपम नमुनाको रूपमा रहेको यो दर खोला हुड्डोभन्दा अलिकति माथि र तावरीभन्दा अलिकति तल अर्थात् बीचमा रहेको छ। यहाँहरूलाई यो दृश्य देखाउन गइरहेको छु र आउनुहोला यो हेरेर नेपालको आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नुहोला भन्दै यहाँबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।